अब पालो इन्टरभ्यू इन द न्युजको। आजको इन्टरभ्यू इन द न्युजमा यसै विषयमा हामी अधिवक्ता ओम प्रकाश अर्ग्यालसँग कुराकानी गर्दैछौँ। इन्टरभ्यू इन द न्युज। अर्यालज्यू इमेज समाचारमा स्वागत छ। भ्रष्टाचार नियन्त्रण गर्ने सबैभन्दा महत्त्वपूर्ण निकायमा यति ठुलो आरोप लागेको छ। अब उहाँले त राजीनामा दिइसक्नु भएको छ। अब उहाँमाथिको कारबाही कसरी अगाडि बढ्न सक्छ? पहिला जुन राजीनामा दिएको कुरा छ, यो राष्ट्रपति समक्ष राजीनामा दिनुपर्छ भन्ने व्यवस्था छ संविधानमा। यो धारा 238 मा उहाँले चाहिँ राजीनामा कसरी दिनुभयो? अब राजीनामा यसरी चाहिँ यो महाभियोगबाट उन्मुक्ति पाउनको लागि राजीनामा दिएको कुरालाई हामीले सहजै यसरी मान्दिनु हुँदैन। यो चाहिँ यसले दण्डहीनता बढाउँछ। राष्ट्रपति समक्ष राजीनामा दिएमा भनेर लेखिएको छ संविधानमा। उहाँले राष्ट्रपति समक्ष दिनुभयो कि भएन त्यो चाहिँ शनाखत हुनुपर्छ। त्यसकारणले उहाँमाथि खास चाहिँ हुनुपर्ने महाभियोगकै प्रक्रिया हो। महाभियोगकै प्रक्रियाबाट गएर उहाँको खराब आचरण स्थापित हुन्छ र त्यो भ्रष्टाचारको रूपमा पनि स्थापित हुन्छ अनि त्यो अनुसार उहाँमाथि मुद्दा चल्नुपर्ने हो खास। अब कारबाही प्रक्रिया चाहिँ ठाउँहरू के छन् त? अब राष्ट्रपति समक्ष दिनुभयो अथवा कसरी दिनुभयो? राजीनामा त उहाँले दिनुभयो, तर अब उहाँले जुन घुस लिएको भन्ने कुराहरू बाहिर आइसकेपछि त्यसको आधारमा उहाँले राजीनामा अहिले दिनुभएको छ। अब उहाँलाई छानबिन गर्ने नगर्ने, अख्तियारले कारबाही गर्ने नगर्ने अथवा अरू किसिमका छानबिन उहाँमाथि हुने नहुने कानुनी आधारहरू के छन्? यो संविधानले चाहिँ केही जटिलताहरू कायम गरेको छ। खास गरेर यो महाभियोगको प्रक्रियाबाट गइसकेपछि, महाभियोग पारित भइसकेपछि खराब आचरण देखियो भने खराब आचरणभित्र चाहिँ भ्रष्टाचार पनि पर्छ। अनि त्यो चाहिँ महाभियोगको प्रक्रियाबाट जाँदाखेरि भ्रष्टाचार देखियो भने अनि मुद्दा चलाउने भनेर एउटा त्यो प्रक्रिया निर्धारण गरेको छ। र जहाँसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारको विषय छ, यो संविधान र अन्य कानुनमा छुट्टै व्यवस्था रहेछ भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार आकर्षित हुँदैन भनेर स्वयं संविधानको धारा 239 को 1 मा पनि यो कुरा लेखेको छ। त्यसै गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 4 मा पनि यो कुरा लेखेको छ। त्यसकारणले केही संवैधानिक र कानुनी जटिलता चाहिँ छन्। अब यो संवैधानिक र कानुनी जटिलता को सम्बन्धमा अब एउटा चाहिँ के हो भने राष्ट्रपति समक्ष उहाँले राजीनामा दिएको हो कि होइन भन्ने कुरा शनाखत गरेर त्यसबाट चाहिँ यदि राष्ट्रपति समक्ष राजीनामा दिएको होइन भन्ने कुरा हामीले स्थापित गर्न सक्ने अथवा राष्ट्रपतिले त्यो राजीनामा चाहिँ नलिने यो प्रक्रियामा राष्ट्रपतिले राजीनामा लिनु पनि हुँदैन, जसको बारेमा यति चाहिँ प्रत्यक्ष प्रमाण आइसकेको छ भनेदेखि उहाँको राजीनामा लिने दर्ता गर्ने कुरा नै गर्नु हुँदैन थियो। र फेरि राष्ट्रपतिले कुनै पनि काम गर्दाखेरि ओम प्रकाश जी जस्तो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 उल्लेख गरेर अधिवक्ता सुनिल पोखरेल जो नेपाल बारका महासचिव पनि हुनुहुन्छ, यसबाट कारबाही गर्न सकिन्छ नि भनेर उहाँले चाहिँ नि त्यो उल्लेख गर्नु भएको छ। त्यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ? हजुर, मैले दफा 4 पनि एकचोटि हेर्नको लागि अनुरोध गर्छु। 4 मा चाहिँ फेरि के लेख्यो भने म तपाईलाई यो दफा 4 को व्यवस्थै यहाँ पढेर पनि सुनाइदिन्छु। दफा 4 मा आयोगको क्षेत्र अधिकार क्षेत्र भन्छ, यो सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले अख्तियार दुरुपयोग गरेमा आयोगले यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम अनुसन्धान र तहकिकात गर्ने, मुद्दा चलाउने तथा तत्सम्बन्धी अन्य कारबाही गर्नेछ। तर क मा के लेख्छ भने संविधानको धारा 239 को उपधारा 1 को प्रतिबन्धात्मक वाक्यांशमा लेखिएको कुरामा सोही बमोजिम हुनेछ भनेर भन्यो। अब 239 को 1 मा के छ भनेर जाँदाखेरि यसको 239 को 1 को प्रतिबन्धात्मक वाक्यांशमा यसमा के लेख्यो भने आयोगले कानुन बमोजिम अनुसन्धान गर्न र गराउन सक्नेछ भनेर भन्यो माथि। तर यस संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कानुनले छुट्टै विशेष व्यवस्था गरेको पदाधिकारीको हकमा यो उपधारा लागू हुने छैन भनेर यसले चाहिँ यो चाहिँ सर्वोच्च अदालतका न्यायाधीश अनि चाहिँ अरू न्यायाधीशहरू त्यसै गरेर विभिन्न चाहिँ 13 वटा संवैधानिक निकायका छन्, त्यो संवैधानिक निकायका पदाधिकारीहरू र छुट्टै कानुनले चाहिँ सेना सम्बन्धी छुट्टै कानुनले सेनाको सम्बन्धमा छुट्टै व्यवस्था गरेको छ। त्यसकारणले यी व्यवस्थाहरू यी कुराहरूलाई यी अधिकारीहरूलाई चाहिँ अख्तियारको क्षेत्राधिकारबाट बाहिर राखेको अवस्था देखिन्छ। तर चाहिँ के छ भने यसमा यो चाहिँ महाभियोग ठहर भयो भनेदेखि धारा 101 बमोजिम पनि र यो चाहिँ धारा 239 बमोजिम पनि
र महाभियोग कार्यविधि सम्बन्धी ऐनको व्यवस्था बमोजिम पनि त्यसको दफा 9 तिर हुनुपर्छ। महाभियोग स्थापित भयो भनेदेखि र त्यो भ्रष्टाचारको कारणले महाभियोग लागेको रहेछ भने मुद्दा चलाउन सकिन्छ भनेर लेखेको छ। ओम प्रकाशजी, अब कस्तो गलत संस्कार बस्छ कि जस्तो भन्ने चिन्ता भयो क्या। जस्तो लोकमान सिंह कार्कीको सन्दर्भमा पनि महाअभियोग लगाउने हल्ला चल्यो, त्यसपछि बल्ल बल्ल उहाँले राजीनामा दिनुभयो, अब अहिले उहाँ कहाँ हुनुहुन्छ। त्यस्तै गोपाल पराजुलीको विरुद्धमा पनि फेरि महाअभियोग लगाउने भन्ने उहाँले चाहिँ फेरि राजीनामा दिनुभयो, अहिले बसिराख्नु भएको छ। अब अहिलेको अख्तियारको आयुक्त पाठकजीको सन्दर्भमा पनि महाअभियोग लगाउने भनियो, उहाँले चाहिँ नि राजीनामा अहिले दिनुभयो भनेपछि अब उहाँहरूले भ्रष्टाचार गर्नुभयो गर्नु भएन अझ त्यतातिर म जान चाहन्न, तर अब भ्रष्टाचार गर्ने अकुत सम्पत्ति आर्जन गर्ने अनि महाअभियोग लाग्छ भन्ने भएपछि राजीनामा दिएर चोखिएर बस्ने अवस्था आउने हो कि भन्ने चिन्ता त आगामी दिनमा भयो नि। लोकमान सिंह कार्कीको सन्दर्भमा त तपाईँको अनुभव केही छ, केही प्रयास गर्नुभएको थियो, तपाईँहरूले केही सेयर गर्न चाहनुहुन्छ? हजुर, त्यसकारणले यो के हो भने यो संवैधानिक पदमा न्यायाधीशको पदमा बस्ने व्यक्तिहरूको उच्च नैतिक चरित्र हुनुपर्छ भनेर भनेको छ। यत्रो उनीहरूको लागि प्रोटेक्सन दिएको छ, कहीँबाट पनि कसैले ब्ल्याकमेलिङ नगरोस्, उनीहरूमाथि कुनै पनि किसिमको हस्तक्षेप नहोस् भन्नको लागि उनीहरूलाई स्वतन्त्र बनाउनको लागि दिएको हो। तर त्यसमा अब उच्च नैतिक चरित्र भएको व्यक्ति पठाउन सकेको भएदेखि, त्यस्तो व्यक्ति नियुक्ति गर्न सकेको भएदेखि त्यो अनुसारको प्रोटेक्सन दिएको, त्यो उन्मुक्ति दिएको कुराहरूले पनि त्यसले चाहिँ त्यो जायजै ठर्थ्यो, त्यसको औचित्य स्थापित हुन्थ्यो। तर के भयो भने नियुक्ति गर्ने अधिकारीले अब यो पदहरू बेच्छन्। हेर्नुहोस्, नेपालको यो रियालिटी हो। अब पदै बेचिसकेपछि अब कस्तो मान्छे आउला त्यहाँ? उच्च नैतिक चरित्र भएको मान्छे आउँदैन। पोलिटिकल एउटा चाहिँ प्याट्रोनेज छ, यहाँ पोलिटिकल प्रोटेक्सनिजमको कुराहरू छ, राजनीतिक संरक्षण छ। राजनीतिक संरक्षण पाएर चाहिँ नियुक्ति हुन्छ मान्छे, सके त त्यो पद नियुक्ति गर्दाखेरि पनि उसलाई चाहिँ उसबाट रिश्वत लिएर नियुक्ति गरिन्छ, अनि ती मान्छेले आफ्नो नैतिक चरित्र चाहिँ गुमाएका हुन्छन्। अब यही परिस्थिति हो। तर संविधानले के गरेको हो भने वास्तवमा यो खालका मान्छेहरूलाई अलि चाहिँ उच्च नैतिक चरित्रवान हुन्छन्, यिनीहरूलाई सकभर अख्तियारले चाहिँ तुरुन्तै यिनीहरूमाथि चाहिँ हस्तक्षेप गर्न नसकोस्, यिनीहरूले अख्तियारबाट पनि स्वतन्त्र रहेर काम गर्न सकुन् भन्ने चाहिँ सोच राखिएको। किन भन्दा यस्ता निकायहरू राज्यका अरू रेगुलर इन्स्टिट्युसन जस्तो होइन नि त। यिनीहरूको लागि त यिनीहरू त विशेष वाचडग बडीको रूपमा स्थापित गरिएको, यिनीहरूमा चाहिँ उच्च नैतिक चरित्र भएका व्यक्तिहरू हुन्छन् भन्ने अपेक्षा गरिएको। तर नियुक्ति प्रक्रियामै गलत पात्रहरूलाई लगेको अवस्था छ, चाहे त्यो लोकमानको पालामा होस्, लोकमानको प्रकरणमा, चाहे चाहिँ पाठकको प्रकरणमा होस्, कुरा एउटै छ। अर्यालज्यू, कतिपय आम बुझाइ त अख्तियारभित्र यस्तो सेटिङ सामान्य हो, यो चाहिँ अहिले चुहिएर मात्रै बाहिर आएको हो भन्नेसम्म पनि आरोप लाग्ने गरेको छ। अब आम मानिसले कसरी कसको विश्वास गर्ने हो? यो चाहिँ यो यथार्थ हो कि अख्तियारमा पनि हेर्नुहोस्, त्यो मालपोतमा, भूमि सुधारमा, विभिन्न इन्जिनियरिङ क्षेत्रमा, सडकमा काम गरेका मान्छेहरू तिनै मान्छेहरू आउने हुन्। अब त्यहाँ चाहिँ जुन अहिले नियुक्ति भएको छ, सरकारका सचिव भएको व्यक्तिहरू नै आउनु भएको छ होइन। त्यसकारणले अब यसमा के छ भने त्यो नियुक्ति हुँदाखेरि पनि राजनीतिक नेताहरूको चाहिँ संलग्नता छ, त्यसमा उहाँहरूको कोटाबाट आउनु भएको छ। विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले राजनीतिक नेता मार्फत ती नामहरू पारित गरेर नियुक्ति गराएको अवस्थाहरू छ। भनेपछि नियुक्ति प्रक्रिया जे थियो, जुन इन्ट्रेस्ट ग्रुपले उहाँहरूलाई ल्याएको थियो, त्यही इन्ट्रेस्ट ग्रुपले उहाँहरूबाट फाइदा लिन्छ र उहाँहरू त्यो पदमा गएको व्यक्तिले यी कानुनका चाहिँ यी लुपहोल्सहरू अनुसार उहाँहरूले फाइदा लिनुहुन्छ, आफूले उन्मुक्ति लिनुहुन्छ। चाहे त्यो लोकमानको प्रकरणमा होस्, चाहे गोपाल पराजुलीको प्रकरणमा होस्, चाहे चाहिँ अहिले राजनारायण पाठकको प्रकरणमा होस्, कुरा एउटै दोहोरिएर आएको छ। ओम प्रकाशजी, संविधानमै हामीले सुधार गर्नुपर्छ। ओम प्रकाशजी, सुधार नगरेपछि हुँदैन। अब त्यसो भए राजनारायण पाठक जो अख्तियारका आयुक्त हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभएको छ। अब यसको छानबिनको सन्दर्भमा, कारबाहीको सन्दर्भमा अख्तियार कसरी अगाडि बढ्नुपर्छ? स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा अरू संसदीय छानबिन हुन सक्छ कि सक्दैन? अरू खालको चाहिँ नि उच्च आयोग बनाएर कुनै छानबिन हुन सक्छ कि सक्दैन? अथवा संविधान नै संशोधन गर्नुपर्ने हो कि ऐन नै संशोधन गर्नुपर्ने हो कि? तपाईँ के सुझाउनुहुन्छ अन्तिममा? होइन, यसमा भ्रष्टाचार चाहिँ भ्रष्टाचारै हो है, त्यसलाई चाहिँ कसै गरी पनि उन्मुक्ति दिनु हुँदैन। पहिलो कुरा, राष्ट्रपतिज्यूले त्यो चाहिँ राजीनामा बुझ्नै हुँदैन। उहाँको राष्ट्रपति समक्ष राजीनामा दिएमा पद रिक्त हुने अवस्था हो। तर उहाँलाई चाहिँ पद रिक्त हुने अवस्था होइन कि पद मुक्त गर्ने अवस्थामा पुर्याउनु पर्छ। त्यो भनेको महाभियोगको प्रक्रियामा जानुपर्छ। राष्ट्रपतिज्यूले त्यो राजीनामा बुझ्नै हुँदैन। राष्ट्रपतिज्यूले फेरि राष्ट्रपतिज्यू समक्ष राजीनामा बुझाइसक्नुभयो भनेर खबर आइसक्यो के? अब यो अवस्थामा चाहिँ अबको बाटो के हुन सक्छ? होइन, सनाखत भएको छैन होइन। गोपाल पराजुली पनि त्यसै गरेर उन्मुक्ति लिनुभयो होइन। त्यसरी चाहिँ त्यो सनाखत नभइकन हुँदैन। राजीनामा दिएको कुरा त सनाखत हुनु पर्यो नि। हामी एउटा सामान्य कर्मचारीको राजीनामाको सम्बन्धमा त अदालतमा यो सनाखत भएको छ कि छैन सम्बन्धित जसको अगाडि गएर राजीनामा जसलाई बुझाउनु पर्ने हो उसको अगाडि बुझाएको हो कि होइन, के कस्तो परिस्थितिमा राजीनामा बुझाएको, उसले स्वेच्छाले हो कि अथवा कुनै कसुरबाट उन्मुक्ति लिनको लागि हो कि भनेर
उसलाई चाहिँ शनाखत गराउने त्यो चाहिँ आम चाहिँ प्रचलन छ, त्यो एउटा चाहिँ कानुनी प्रक्रिया हो। अब उहाँको शनाखतै नगरिकन कसरी उहाँले राजीनामा दिएको हामीले स्वीकार्छौँ? उहाँ चाहिँ संसदीय प्रक्रिया अन्तर्गतै जानुपर्छ, उहाँमाथि महाभियोगको छानबिन नै हुनुपर्छ। महाभियोग लागिसकेपछि उहाँमाथि भ्रष्टाचारको मुद्दा चल्न सक्छ, होइन भनेदेखि उहाँलाई अब यो चाहिँ सम्पत्ति शुद्धिकरण उहाँले जुन त्यो पैसा कहाँ लगानी गर्नुभयो त्यसलाई शुद्धिकरण गर्नलाई केही गर्नुभयो भनेदेखि त्यो फलो गर्दै जानु पर्यो, फलो द मनी। अर्को कुरा के छ भने उहाँलाई कसलाई ठग्नुभयो, उहाँले ठगी गरेको हो कि ठगी गरेको हो भने भिक्टिमले त्यही अनुसारको चाहिँ जाहेरी दरखास्त दिनु पर्यो। कसै गरे पनि उहाँलाई उन्मुक्ति दिन चाहिँ मिल्दैन, त्यो चाहिँ भ्रष्टाचार चाहिँ भ्रष्टाचारै हो। उहाँले संवैधानिक पदमा छु भनेर उन्मुक्ति लिने कानुनका लुप होल्सहरू हेर्ने कुरा त्यो हुन सक्दैन। यसमा चाहिँ यदि यसरी उन्मुक्ति लिनुभयो भने यसमा स्वयं राष्ट्रपतिज्यू पनि जोडिनुहुन्छ, सांसदज्यूहरू पनि जोडिनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि जोडिनुहुन्छ। किन भन्दा राष्ट्रपतिले गरेको हरेक काम कारबाहीमा प्रधानमन्त्रीको या त सिफारिस हुन्छ, या त सम्मति हुन्छ, या रिकमेन्डेसन हुन्छ, या कन्सेन्ट हुन्छ। त्यसकारणले राष्ट्रपतिज्यूले त्यो राजीनामा स्वीकार गर्नुभयो भने पनि त्यसमा प्रधानमन्त्रीज्यूको कन्सेन्ट छ अथवा सिफारिस त यसमा हुने कुरा भएन, कन्सेन्ट छ, सम्मति छ भन्ने कुरा बुझिन्छ। प्रधानमन्त्रीज्यूलाई पनि यसमा चाहिँ हामीले जवाफदेही बनाउनु पर्ने हुन्छ। किन भन्दा प्रधानमन्त्रीज्यूले राजीनामा दियो भने ठिकै छ, नत्र चाहिँ महाभियोग लगाइन्छ भनेर त्यस्तो तालको कुरा गर्नुभएको छ उहाँले पनि। राजीनामा दिएपछि उन्मुक्ति दिने जस्तो कुरा गर्नुभएको छ उहाँले पनि। त्यसकारणले यसमा चाहिँ प्रधानमन्त्रीज्यू पनि यसमा चाहिँ जवाफदेही बन्नुपर्ने परिस्थिति आउँछ। हस्, यो समय अनि संवादका लागि ओम प्रकाशजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुर, यहाँलाई पनि धन्यवाद। Interview in the News.